भनिन्छ नि धन सम्पत्ति भनेको हातको मैल बराबर हो। यसैले त भनिन्छ धनको धाक धेरै नलगाउनु, यो क्षणभङ्गुर चीज हो। यो कथनलाई अहिले भारतीय धनाढ्य अनिल अम्बानीको हिजोको अवस्था र आजको दुर्दशाले पुष्टि गरिदिएको छ। हरेक वर्ष फोर्ब्सले प्रकाशित गर्ने विश्वभरका धनाढ्यहरूको सूचीमा 2008मा 6औं स्थान ओगटेका अनिल अम्बानी अहिले रोडको अवस्थामा आइपुगेका छन्। त्यसबेला उनीसँग 42 अर्ब अमेरिकी डलर बराबरको सम्पत्ति थियो, जुन अब इतिहास भयो। 13 वर्षको अवधिमै उनी अकल्पनीय रूपले टाट पल्टिएका छन्। ऋणमा डुबेका अनिल अम्बानीको कम्पनी रिलायन्स नेभल एन्ड इन्जिनियरिङ लिमिटेड RNEL अब मुम्बईका उद्योगपति निखिल वी मर्चेन्टको नाममा हुने भएको छ। लिलामी प्रक्रियामा सबैभन्दा बढी बोलपत्र दिने र प्राप्त गर्ने कम्पनीको दौडमा उद्योग अघि बढेको छ। RNL वास्तवमा पिपावाव सिपयार्ड भनेर चिनिन्छ। स्रोतका अनुसार निखिल मर्चेन्ट र उनका साझेदारहरूको सहयोगमा रहेको कन्सोर्टियम हेजल मर्केन्टाइल प्रालीले तेस्रो राउन्डमा सबैभन्दा बढी बोलपत्र दिएको थियो, जुन बाँकीको तुलनामा धेरै हो। उधारकर्ता समिति COC ले लिलामी प्रक्रियामा भाग लिने कम्पनीहरूबाट उच्च बिडहरू मागेपछि गत महिना हेजल मर्केन्टाइलले सिपयार्डको लागि आफ्नो बोली परिमार्जन गर्दै यस अघिको 2400 करोडको अघिल्लो प्रस्तावबाट बढाएको थियो। IDBI बैंक रिलायन्स नेभलको प्रमुख ब्याङ्कर हो। सिपयार्डलाई गत वर्षको जनवरीमा नेशनल कम्पनी ल ट्रिब्युनलमा बक्यौता ऋण असुली गर्न लगिएको थियो। रिलायन्स नेभल एन्ड इन्जिनियरिङको करिब 12,429 करोड रुपियाँ ऋण छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार RNL मा 10 ठूला ऋणीहरूमध्ये स्टेट बैंक अफ इन्डियाको 1965 करोड रुपियाँ ऋण छ, जबकि युनियन बैंक अफ इन्डियाको करिब 1555 करोड रुपियाँ ऋण रहेको छ। अनिल अम्बानीको कम्पनीले पछिल्ला केही दिनमा 3वटा बोलपत्रहरू प्राप्त गरेको थियो, जसमध्ये एउटा दुबईमा रहेको NRI समर्थित कम्पनी थियो, जसले केवल 100 करोड रुपियाँ प्रस्ताव गरेको थियो। उही समयमा उद्योगपति नवीन जिन्दलको कम्पनीले 400 करोडको दोस्रो बोली लगाएको थियो। 1 वर्ष अगाडि मात्रै लन्डनको अदालतमा अनिलले आफूसँग सम्पत्तिको नाममा एउटा कार मात्रै भएको भनेर आफ्नो बयान दिएका थिए। दाजु मुकेश अम्बानी अहिले सम्पत्तिमाथि सम्पत्ति थुपारिरहेका छन्। फोर्ब्सको पछिल्लो विश्व वरियतामा उनी प्रथम 10 भित्र छन्। उनीसँग 92.6 बिलियन अमेरिकी डलर सम्पत्ति रहेको छ। उनी भारतका सर्वाधिक धनीमा पर्दछन्। मुकेश र अनिल बीचको यो खाडल जान्न भने 16 वर्ष अघि जानुपर्ने हुन्छ। त्यसबेला उनीहरूको सम्पत्तिको बराबर बाँडफाँड भएको थियो। तर अहिले यी दुईको आर्थिक स्थितिमा कुनै तुलना छैन। 2 वर्षको अन्तरालमा जन्मेका दुई छोराबीच यस्तो असन्तुलनको कल्पना उनीहरूका पिता धीरुभाइ अम्बानीले जीवित छँदा सायदै गरेका थिए। भारतका सर्वकालीन सफल बिजनेस टाइकुन मानिन्छन् धीरुभाइ अम्बानी। उनको जीवनीमा गुरु नामक बायोपिक पनि बनेको छ। यमनको एडन शहरमा एउटा पेट्रोल पम्पमा सामान्य काम गर्थे उनी। आफै व्यवसाय गर्ने सोचले सन् 1958मा भारत फर्किँदा उनीसँग 500 भारू मात्र साथमा भएको बताइन्छ। टेक्सटाइलबाट व्यवसाय सुरु गर्दै उनले अन्ततः सम्पत्तिको विशाल साम्राज्य खडा गरे। रिलायन्स ग्रुपको छातामुनि आफ्ना व्यवसायहरूलाई फैलाएका धीरुभाइसँग मृत्युअघि 2.9 अर्ब डलर बराबरको सम्पत्ति थियो। फोर्ब्सले प्रकाशित गर्ने विश्वका धनाढ्यको सूचीमा उनी 138औं स्थानसम्म उक्लेका थिए। सन् 2002 मा धीरुभाइको मृत्यु भएपछि दुई छोराहरू मुकेश र अनिलमा उनको विरासत सर्यो। बाबुको मृत्युपछि मुकेश रिलायन्स इन्डस्ट्रिजका अध्यक्ष बने भने अनिल प्रबन्ध निर्देशक बने। बिस्तारै बिजनेसको स्वामित्वलाई लिएर मुकेश र अनिल बीच रस्साकस्सी सुरु भयो। आमाको रोहबरमा सन् 2005 मा सम्पत्तिको भागबण्डा टुङ्गियो। रिलायन्स इन्डस्ट्रिजलाई 2 फ्याक पारियो। त्यसपछि दुई दाजुभाइले आफ्नो बाटो र लय समाते। त्यसबेला उनीहरू बीच कम्तीमा 5 वर्षसम्म आपसी प्रतिस्पर्धा नगर्ने विषयमा अलग्गै सम्झौता भएको थियो। अनिलले रिलायन्स कम्युनिकेसन, रिलायन्स क्यापिटल, रिलायन्स इनर्जी र रिलायन्स नेचुरल रिसोर्सेज लिमिटेडको स्वामित्व प्राप्त गरेका थिए। यी सबैलाई समेटेर उनले रिलायन्स अनिल धीरुभाइ अम्बानी ARAD ग्रुप खडा गरे। तेल, ग्यास, पेट्रोकेमिकल्स, रिफाइनिङ लगायतका उद्योगहरू मुकेशको भागमा परे। उनले ती उद्योगहरूलाई रिलायन्स इन्डस्ट्रिज अन्तर्गत राखेर अघि बढाए। तर अनिलको अधोगति सन् 2010 पछि सुरु भएको हो। त्यसबेला मनोरञ्जनमा उद्योगमा देखिएको उभारलाई क्यास गर्नका लागि अनिल यस क्षेत्रमा होमिएका थिए। सुरुमा निकै पैसा कमाएका थिए। रिलायन्स इन्टरटेनमेन्ट 700 थिएटर स्क्रिन सहित भारतको सबैभन्दा ठूलो मल्टी कम्प्लेक्स अपरेटर बन्यो।
सन् 2005 मा अनिलले मनोरञ्जन उद्योगमा आफूलाई प्रवेश गराए। उनले अद्वाब्स फिल्म्सको बहुमत शेयर खरिद गरेका थिए। यस कम्पनीले फिल्मको प्रशोधन, उत्पादन, वितरण लगायतका कामहरू गर्थ्यो। त्यसलाई अनिलले सन् 2009 मा रिलायन्स बिग इन्टरटेनमेन्टको नाम दिए, तर बिस्तारै प्रतिस्पर्धा बढ्न थाल्यो। रिलायन्स इन्टरटेनमेन्ट घाटामा जान थाल्यो। 2014 सम्ममा सबै स्क्रिनहरू कम मूल्यमा बेचिदिए। सन् 2017 मा कम्पनीले 553 करोड र 2018 मा 606 करोड घाटा खाएको बताइएको छ। अनिलले अर्को धक्का टेलिकम बिजनेसमा खाएका थिए। सन् 2002 मा रिलायन्स इन्फोकमको नामले सुरु हुँदा आरकमले सिडिएमए प्लेटफर्म रोजेको थियो। सिडिएमए प्रविधि रोज्नु नै अनिल अम्बानीका लागि आत्मघाती कदम बनेको थियो। यसले 2G र 3G लाई मात्रै सपोर्ट गर्ने र 4G मा काम नगर्ने हुँदा अनिललाई यसले ठूलो ऋण बोकाएको थियो। सन् 2019 को सेप्टेम्बरसम्म 148 अर्ब भारु उनको ऋण पुगेको थियो। यो ऋण पछिल्लो समय 43,800 करोडमा पुगेको थियो। 2018 मा स्विडिश कम्पनी इरिक्सनलाई 5 अर्ब 50 करोड भारु तिर्न नसकेपछि ऋणकै कारण अनिल जेल जानुपर्ने अवस्था आएपछि खराब सम्बन्धका बीच दाजु मुकेश अम्बानीले पुरानो तिक्तता र मनमुटाव बिर्सेर अनिलको 5.5 अर्ब भारु तिरिदिएर उनलाई जेल जानबाट जोगाएका थिए। यसरी नै उनी घाटा र कम्पनी चलाउन ऋणमाथि ऋण बढाउँदै जाँदा ऋणमा डुब्न पुगेका थिए। यसै कारण उनले हरेक जसो कम्पनी बेच्नु पर्यो भने कति लिलामीमा परेका थिए।